आफूले ध्यान गरियो, ध्यानको महत्त्व बुझियो, ध्यानको प्रभाव जीवनमा देखियो, आनन्द आयो। अरूलाई पनि ध्यान गराउन मन लाग्छ। साथीभाइ, घर परिवार सबैलाई ध्यानमा लिएर आउँ अथवा उनीहरू पनि ध्यानी भइदिए हुन्थ्यो, ध्यान गर्दै हुन्थ्यो, उनीहरू पनि शान्त भइदिए हुन्थ्यो, आनन्दित भइदिए हुन्थ्यो, त्यस्तो लाग्छ। तर अरूलाई ध्यानमा रुचि नै हुँदैन। कसैले ध्यानलाई महत्त्व नै दिँदैनन्। ती व्यक्तिहरूलाई ध्यान सिकाउनको लागि, ध्यान गराउनको लागि के गर्नुपर्छ होला? सुन्दर प्रश्न छ। सबैभन्दा पहिलो कुरा त आफ्नो चाहनाबाट, आफ्नो इच्छा पूर्तिको विचारबाट मुक्त हुने। मेरो मात्रै इच्छा छैन नि, अरूको पनि इच्छा छ नि। म अरूलाई मेरो इच्छा अनुसारको काम गरिदियोस् भन्ने चाहन्छु, गर्न लगाउँछु। उसलाई पनि त त्यस्तै लाग्ला नि। उसको इच्छा अनुसार मैले पनि त गरिदियोस् भन्ने लागेको होला। मेरो चाहना छ कि मेरो परिवारको सदस्यले म जस्तै ध्यान गरिदियोस्। मेरो परिवारको सदस्यको पनि त चाहना हुन सक्छ नि, म जस्तै यसले पनि ध्यान नगरिदियोस्, म जस्तै काममा हिँडोस्। उसको पनि चाहना होला। बिहान घरमा कति काम छ, काम नसगाएर ध्यान गरेर बसिरहेछ बिहानदेखि। ध्यान गरेर मात्रै सबै कुरा प्राप्त हुन्छ? ध्यान गरेर मात्रै खाना घरमा पाक्छ? खाना कसैले पकाइदिन्छ? पकाउने मान्छे भएन ध्यान गर्ने। ढिलासम्म बाहिर सुविधा छ, त्यसकारण उसले ध्यान गर्ने सुविधा पायो, नत्र पाउँदैन थियो। भनेको मतलब के भने सबैको आफ्नो चाहना हुन्छ। हामीले अरूको चाहनालाई सम्मान गर्नुपर्छ। पहिलो काम, उनीहरू सबैले ध्यान गरिदिउन् भन्ने अपेक्षा राख्नु नै दुःखको मूल कारण हो। हामीले दुःख त्यही भएर पाएका छौँ नि। मैले जुन धर्म मानेको छु, सारा जगतले त्यही धर्म मानोस्। मैले जुन भगवान मान्दछु, सबैले त्यही भगवान मानोस्। मैले जुन गुरु मान्दछु, सारा दुनियाँले उही गुरु मानोस्। म राजनीतिमा जुन विचार राख्दछु, सारा दुनियाँले उही विचार राखोस्। म जुन व्यवसाय गर्छु, मेरो पुरै पुस्ताले त्यही व्यवसाय गरोस्। हामी त यस्ता भयौँ नि, आफ्नो विचार अरूमा लाद्ने, अथवा मैले जे गरेको छु सबैले त्यही गरून्, म जस्तो छु सबै त्यस्तै हौँ। यो अरूलाई आफू जस्तो बनाउने प्रवृत्ति नै दुःखको सबैभन्दा ठुलो कारण हो। मै जस्तो बनाऊँ, ऊ जस्तै बनोस्। उसको आफ्नो स्वभाव छ, आफ्नो प्रकृति छ, उसको आफ्नो मन छ, उसका आफ्ना भावनाहरू छन्, मेरा आफ्ना भावनाहरू छन्, आफ्नो मन छ। जसरी हरेक व्यक्ति अनुहार हेर्यो भने हरेक व्यक्ति फरक फरक छ। शरीरको ढाँचा कसैको मिल्न सक्ला, तर अनुहार मिल्दैन। हरेक अनुहार फरक छ। त्यसै गरी हरेकको मन फरक छ। सबैको मनको आफ्नो संसार छ। सबैको अनुहार मेरो जस्तै बनाऊ भनेर लाग्यौँ भने कहिले पनि सम्भव हुँदैन। प्रकृतिले सबैको अनुहार फरक बनाएको छ। मैले एकरूपता बनाउन खोजेर हुन्छ र? त्यस्तै हो, त्यस्तै हो। मैले जे गर्छु सबैले त्यही गरौँ भनेर हुँदैन। हरेक व्यक्तिको आफ्नो स्वभाव छ। र त रमाइलो छ नि, यो संसार रमाइलो त्यसकारण छ कि यहाँ विविधता छ। यहाँ तितो पनि छ, टर्रो पनि छ, पिरो पनि छ, नुनिलो पनि छ, गुलियो पनि छ, अमिलो पनि छ, सबै कुरा छ। धेरै स्वाद छन्, त्यसकारण त मजा छ नि। एउटा स्वाद नभए अर्को रस लिन पाइएको छ। र प्रत्येक स्वादको आफ्नो महत्त्व छ। यो स्वाद बढी महत्त्वको छ र यो कम महत्त्वको छ भन्न मिल्दैन। यो स्वाद बढी पोषिलो हुन्छ र यो स्वाद कम पोषिलो हुन्छ भन्न मिल्दैन। सबैको पोषण आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छ।
मात्रै के हो भने परिस्थिति अनुसार, वातावरण अनुसार प्रयोग हुन्छ। कुन परिस्थितिमा कसलाई प्रयोग गर्ने त्यो चाहिँ जान्नुपर्छ। आफ्नो ठाउँमा सबैजना ठुला हुन्छन्। त्यसकारणले कहिल्यै पनि आफू जस्तो अरूलाई बनाउन नखोज्ने, जो जे छ उसैमा मद्दत चाहिँ गर्ने। तिम्रो स्वभाव जस्तो छ, तिम्रो चाहना जुन छ, म तिम्रो हितैषी हुँ, त्यसकारण म तिम्रो चाहना पुरा गर्न चाहिँ मद्दत गर्छु। यो होइन कि मेरो चाहना पुरा गर्न तिमी मद्दत गर। हामी त हरेक व्यक्तिलाई आफ्नो चाहना पुरा गराउने साधन सम्झन्छौँ। प्रत्येक व्यक्तिले मेरा इच्छा पुरा गरिदिनु पर्यो, मैले भनेको मान्नु पर्यो। मैले भनेको मान्यो भने म माया गर्छु, प्रेम गर्छु, सम्मान गर्छु। मैले भने अब मानेन भने म आलोचना गर्छु, यसलाई मान्दै मान्दैन, यसलाई म माया गर्दिनँ। हामी व्यक्तिलाई माया गर्दैनौँ, हामी आफ्नो चाहनालाई माया गर्छौँ, आफ्नो इच्छालाई माया गर्छौँ, आफ्नो स्वार्थलाई माया गर्छौँ। मेरो स्वार्थ अनुसार कसैले काम गरिदियो कति माया लाग्छ। मेरो स्वार्थ विपरीत काम गर्यो, भयभरको माया गयो, केही बाँकी रहेन। अब त्यसकारण आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गर्ने काम बन्द गरौँ। जीवनमा सुखै सुख छ। ऊ पनि खुस, म पनि खुस। जो सँगै छन् सबैजना खुसी हुन्छन्। एउटै मात्रै दुःखको कारण हो कि आफ्नो विचार अरूमा लाद्न खोज्ने। मेरै विचार अनुसार त हिँड्नुपर्छ, मेरो सिद्धान्त अनुसार हिँड्नुपर्छ। मेरो विचार मेरो सिद्धान्त अनुसार हिँडिस् भने हिँड, होइन भने तँलाई त मारिदिन्छु, सफाया गरिदिन्छु। राजनीतिमा त्यही गर्छन् नि। राजनीति भने त्यही त हो नि। आफ्नो विचारमा जो असहमत हुन्छ मारिदेऊ। सहमत हुनेलाई मात्रै बाँच्ने अधिकार छ। कस्तो अचम्म होला। यहाँ हामी विविधतालाई नष्ट गरिरहेका छौँ। पुरा प्रकृतिलाई हेर्नुहोस्, कति विविधता छ। फुलहरूलाई हेर्नुहोस्, एउटै रङको फुल भए हुन्थ्यो नि। कति प्रकारका फुलहरू छन्, कति प्रकारका फलहरू छन्। वनस्पति हेर्नुहोस्, जङ्गलमा कति प्रकारका वनस्पतिहरू छन्। जनावर हेर्नुहोस्, किरा फट्याङ्ग्राहरू हेर्नुहोस्, चराचुरुङ्गी हेर्नुहोस्, कति जात कति जात, कति विविधता, कति रङ। आहा, कति सुन्दर बनायो है ईश्वरले यो प्रकृति। प्रकृतिले कति प्यारो व्यवस्था गरेको छ। तर हामी यो प्रकृतिको विविधतालाई नष्ट गर्न तल्लिन्छौँ। हामी एउटै बनाउन चाहन्छौँ, सारा विविधता नष्ट गर्न चाहन्छौँ। यो नै दुःखको कारण हो। त्यसकारण ध्यान गर्दाखेरि प्रश्न सोध्नुहुन्छ, मलाई ध्यानको महत्त्व थाहा भयो, तर मैले अरूलाई कसरी ध्यानमा लिएर आउने अथवा ध्यान सिकाउने। मेरो चाहना छ कि पुरै परिवारले ध्यान गरिदियोस्, तर कसरी गराउने। हेर्नुहोस्, तपाईले गराएर हुँदैन, तपाईँ परिवर्तन हुनुपर्छ। तपाईलाई ध्यानले के परिवर्तन गर्यो? तपाईले भन्नुभयो मलाई चाहिँ ध्यान लाग्यो, ध्यानको मैले अनुभूति गरेँ, सकारात्मक प्रभाव पर्यो ध्यानको, मलाई अरूमा पनि परोस् भन्ने चाहन्छु। तपाईलाई सकारात्मक पर्यो, तपाईलाई त थाहा भयो कि मलाई सकारात्मक प्रभाव पर्यो, मेरो मन पहिलाभन्दा धेरै खुसी छ, राम्रो छ, आनन्द आएको छ। तर त्यो आनन्द अरूले देखे कि देखेन? त्यो खुसियाली बाहिर प्रकट भयो कि भएन? छचल्किनुपर्छ खुसियाली आफूबाट। त्यो शान्ति छचल्किनुपर्छ, सारा जगतले देख्नुपर्छ। यसबाट तपाईँको स्वभावमा परिवर्तन आउँछ। ध्यान गर्नुभन्दा पहिलाको व्यक्ति र ध्यान गरिसकेको व्यक्तिको व्यवहारमा के परिवर्तन आयो? तपाईँले व्यवहारमा परिवर्तन ल्याइदिनु भयो भने देखिहाल्छ नि सारा दुनियाँले। तपाईँले किन ध्यान गर्न जा भन्नु पर्यो नि। कसैलाई पनि हिँड ध्यान केन्द्रमा, त्यहाँ ध्यान गऱ्यो भने कति राम्रो हुन्छ, कस्तो आनन्द आउँछ, मनका सारा विकारहरू जान्छन्। किन कुरा गर्नु पर्यो नि? एक शब्द बोल्नु पर्दैन। त्यो व्यक्तिले हेर्छ तपाईँ ध्यान गर्न गइरहनु भएको छ, तपाईँभित्रका विकार नष्ट भयो कि भएन देखिन्छ नि। तपाईँको व्यवहारमा रूपान्तरण छ कि छैन देखिन्छ नि। उसले त व्यवहार हेर्छ, व्यक्तिभित्र के छ देखिँदैन।
व्यक्तिले कस्तो व्यवहार गर्छ त्यो देखिन्छ र सबैलाई काम व्यवहार लाग्छ। व्यक्ति काम लाग्ने कहाँ हो र? व्यक्तिको व्यवहार काम लाग्ने हो। त्यसकारण तपाईँको व्यवहारमा रूपान्तरण आएन भने त्यस्तो ध्यान दुई कौडीको कामै छैन। मान्छेको व्यवहार उस्तै छ, उही डाहा, उही रिस, उही गाली गरेका छ, उही चाहिँ दोष देखाइरहने प्रवृत्ति उस्तै छ, झगडा उस्तै गर्छ, रिसाउँछ उसै गरी, केही परिवर्तन नै छैन व्यवहारमा। अनि भन्छ ध्यान गर्न जा, ध्यान गरेपछि राम्रो हुन्छ। अनि म त जान्न ध्यानमा भन्यो भने फेरि रिसाउँछ, मैले भनेको नमान्ने यस्ता मूर्ख, ध्यान गर्न पनि जान्न भन्छ। अब त्यहाँ झगडा पर्छ। हेर्नुहोस्, यसरी ध्यानमा कसैलाई पनि जबरजस्ती ल्याउनु, ध्यान गराउनु, यो त राम्रो भएन। ध्यान तपाईँले ध्यानमा आइजो भन्नै पर्दैन। आफ्नो व्यवहार परिवर्तन गर्नुहोस्। तपाईँको ध्यानले तपाईँको व्यवहार परिवर्तन गर्नुपर्छ। तपाईँको अनुहारमा हर हमेसा मुस्कान हुनुपर्छ, चाहे जेसुकै होस्। हर परिस्थितिमा खुश रहनुपर्छ र हरेक प्रति प्रेमपूर्ण भाव, सहयोगी भाव उत्पन्न हुनुपर्छ। ध्यानले प्रेमल बनाएन भने कसले बनाउँछ हो? प्रेमल। ध्यानले सहयोगी बनाउन सकेन भने कसले बनाउँछ? ध्यानले खुसी ल्याउन सकेन भने जीवनमा ल्याउँछ कसले खुसी? यदि साँच्चै नै तपाईँमा त्यो खुसियाली देखियो भने मानिसले तपाईँलाई हेरिरहेको हुन्छ, वाह यो मान्छेमा त गजब परिवर्तन आयो भाइ, अस्तिसम्म त्यो मान्छे अर्कै थियो, पुरै परिवर्तन भयो। अनि तपाईँले नभने पनि सोध्छ, ओइ के भयो तँलाई, पहिला यस्तो थिइनस्, पुरै परिवर्तन आएको छ, के गरिस् तैँले? अनि तपाईँ भन्न सक्नुहुन्छ, म फलाना ठाउँमा ध्यान गर्न जान्छु, ध्यानको कला सिकेँ, अनि यसरी जीवन रूपान्तरण भयो मेरो त। अनि उसले भन्छ, ल भाइ मलाई लाग्दैन, म पनि जान्छु नि त्यहाँ। राम्रो देखेपछि को लालै त हुँदैन, आइहाल्छ नि मान्छे स्वाभाविक रूपमा आफै। तपाईँले बोलाउनै पर्दैन, आफै खोज्दै आउँछ, तपाईँलाई सोध्छ, कहाँ ध्यान गर्छस्, लौ न मलाई लगिदे, मलाई पनि सिकाइदेन, म पनि सिक्न चाहन्छु। आफै सिक्ने इच्छा व्यक्त गर्छ। त्यसकारण कसरी ल्याउने भनेर सोध्नुहुन्छ, त्यस्ता व्यक्तिलाई कसरी ल्याउने? आफ्नो व्यवहार परिवर्तन गर्नुहोस्, ल्याउनुहोस्। आफू परिवर्तन नहुने अनि कसरी ल्याउने, ल्याउने कसरी ल्याउने? अब ल्याए पनि काम लाग्दैन। उसले ध्यान गरेर उपलब्धि हेर्छ नि त। कुनै पनि व्यक्तिले कुनै पनि कामको उपलब्धि हेर्छ के, परिणाम आएपछि त जो पनि आइहाल्छ नि। त्यसकारण ध्यान परिणाममुखी हुनुपर्छ। कसैलाई पनि हामी त्यत्तिकै यो गर भनेर दबाब दिन सक्दैनौँ, किनभने प्रत्येक व्यक्ति स्वतन्त्र छ आफ्नो स्वभाव अनुसारको कर्म गर्नमा। आफ्नो स्वभाव विपरीत काम कसैले पनि गर्दैन, गर्नु हुँदैन पनि। हरेक व्यक्ति स्वतन्त्र छ। कसैलाई जहाँ इच्छा लाग्छ त्यहाँ जान्छ। ध्यान गर्दाखेरिको परिणाम राम्रो देखियो, ध्यान गर्न गइहाल्छ नि। पहिला पहिला मानिसहरू योग गर्दैन थिए, थाहा थिएन। अहिले थाहा पाए नि त। योग गर्ने मानिसहरू यसलाई यति स्वास्थ्य भयो, यति राम्रो हो, देखे प्रत्यक्ष। योग गर्दा ध्यान गर्दाको फाइदा प्रत्यक्ष देखे अरूमा, अनि मानिस ध्यानप्रति, योगप्रति आकर्षित भए। अहिले सारा संसारमै योग र ध्यानको महत्त्व द्रुत गतिमा बढिरहेको अनुभव भएको छ। सबैतिर ध्यानको चर्चा हुन्छ, योगको चर्चा हुन्छ। गर्नुपर्छ है। यसले शारीरिक र मानसिक स्वास्थ्य प्रदान गर्छ। त्यो कसरी थाहा भयो? प्रदान गर्यो कसैलाई, त्यस कारण थाहा हो। थाहा पाएपछि मान्छेले गरिहाल्छ नि। होइन अब हेर, अहिले चाहिँ त योग गर, ध्यान गर, मरेपछि सिधै स्वर्ग पुग्छस्, यो उधारो कसैलाई चाहिएकै छैन। मरेपछि जहाँ पुगेला त्यतिखेर हेरौँला। अहिलेको जीवनमा यसले फरक प्रभाव पार्छ कि पार्दैन, मान्छेले त्यो हेर्छ। अब मान्छेले हेऱ्यो, ध्यान गरेर आएको छ मान्छे, अहिलेको जीवन त उस्तै छ। अब भन्छ मैले ध्यान गरेँ, म स्वर्ग जान्छु। अब अहिलेको जीवनलाई चाहिँ नर्क बनाएको छ है, झगडा गरेर। एक अर्काको कुरा काट्ने, झगडा गर्ने, जहिले पनि अरूमाथि ठोस, अरूकै गल्ती देखाउने, ठोस मात्रै लगाउने, यस्तो प्रवृत्ति छ। कहिल्यै हँसिलो मुख देखिँदैन, जहिले पनि चिन्तित छ।
अनि अब ध्यान गरेर राम्रो हुन्छ, ध्यान गर्न हिँड भन्छ, कसले पत्याउँछ नि? यसरी हुँदैन। त्यसकारण बोलेर होइन, गरेर देखाउनुपर्छ। सारा जगतले गराइलाई विश्वास गर्छ, बोलाइलाई होइन। यहाँ बोल्नेहरूले त कति बोले। धेरै मान्छेले भने नि, हामी त यहाँ यो देशलाई, हाम्रो देशलाई स्विजरल्यान्ड बनाइदिन्छौँ, कसले के भने कुन देश बनाउँछौँ। बोलेका थिए नि त, भयो त? भएन। बोलेर के पनि हुँदो रहेछ, गरेपछि हुँदो रहेछ। त्यसकारण गराइमा भरोसा राखौँ, बोलाइमा होइन। र गराइ जहिले पनि वर्तमानमा हुन्छ, यो क्षणमा हुन्छ। यो क्षणमा म कस्तो छु, के गरिरहेको छु, त्यता ध्यान दिनुपर्छ। प्रत्येक पल आफूप्रति सजग हुनुपर्छ। यो पल म भित्र खुसी आएको छ कि छैन, खुसीको अनुभव गरेको छ कि छैन। यदि यो पल मेरो मन खुसी छ, प्रफुल्ल छ भने यो पल मेरो सार्थक भयो भनेर बुझे हुन्छ। जुन क्षणमा म भित्र तनाव, ईर्ष्या, डाहा, रिस, नकारात्मकता आयो, यतिखेर मैले यो समयको दुरुपयोग गरेँ, बुझे हुन्छ। अधर्म गरेँ, बुझे हुन्छ। हामी चाहिँ धर्म अधर्मलाई चाहिँ पूजा प्रार्थनासँग लिन्छौँ। पूजा प्रार्थना गर्ने व्यक्ति धार्मिक, नगर्ने व्यक्ति अधार्मिक भन्छौँ। त्यस्तो होइन। जुन व्यक्तिको मनमा तुस छ, अरूप्रति दुर्भावना बोकेर हिँडेको छ भने त्यो दुर्भावनाभित्र रहुन्जेलसम्म उसले पाप कर्म गरिरहेको छ। जुन व्यक्तिभित्र स्वच्छता छ, कुनै कपट छैन, छल छैन, मनमा खुसियाली छ, प्रसन्नता छ, तत्काल सोचे हुन्छ यो व्यक्तिले धर्म गरिरहेको छ। धर्म अधर्म यो मेरो भित्री भावमा निहित हुन्छ। मेरो भावना कति शुद्ध छ त्यसमा भर पर्छ। शुद्ध भावना भनौँ, अरू केही गर्नै छैन। शुद्धिकरण भन्दा बाहेक अरू केही पनि रहन्छ कि जीवनमा गर्ने भनेकै शुद्धिकरण रहेछ। सबभन्दा पहिला त शरीरलाई शुद्ध बनाऊ, शारीरिक विकारलाई हटाइदेऊ। योग, ध्यान, प्राणायाम के को लागि? शरीर शुद्धिको लागि हो। खानपानमा अलिकति ध्यान देऊ, सुपाच्य खानेकुरा खाऊ। किन भनेको? शरीर शुद्धिको लागि। शरीरलाई शुद्धिकरण पहिला गर, दोस्रो मनलाई शुद्धिकरण गर। मनमा कुनै विकार, कपट बन्न नदेऊ। नकारात्मक विचारबाट टाढा बस। मनको सफाई गर। पहिला शरीरको सफाई, दोस्रो मनको सफाई, तेस्रो भावनाको सफाई। आफ्नो भावनालाई शुद्ध बनाऊ। भावनाको सफाई गर। भाव शुद्धि नगरिकन योगको कुरा गर्छौँ हामी। भाव दूषित छ, के को योग? भावले खण्डित गराउँछ, खण्ड खण्ड बनाइदिन्छ, जोडिन दिँदैन। भाव शुद्ध गर। त्यसपछिबाट अन्तिम शुद्धिकरण हो चेतना। आफ्नो चेतनामा कुनै प्रकारका वासनाहरू प्रवेश गर्न नदेऊ। सारा काम वासनाबाट आफ्नो चेतनालाई, आफ्नो चैतन्यतालाई मुक्त राख। चेतनाको शुद्धिकरण गर। यो शुद्धिकरण नै धर्म हो। धर्म भनेको मात्रै सफाई हो, अरू केही पनि होइन। आफूलाई पूर्ण रूपमा शुद्ध राख्नु। र जो व्यक्ति शारीरिक मानसिक रूपमा निर्मल छ, पवित्र छ, त्यो व्यक्तिका सारा कर्महरू पवित्र हुन्छन्। उसले जहाँ जे गर्छ शुभ मात्रै गर्छ, राम्रो मात्रै गर्छ। उसका हरेक कृत्यले उसको त हित हुन्छ नै, सारा जगतको हित हुन्छ, सारा संसारको कल्याण हुन्छ। र जुन व्यक्तिभित्र फोहोर छ उसले आफ्नो त अकल्याण गर्छ नै, आफूलाई त बिगार्छ नै, सारा जगतलाई पनि दुःख दिन्छ, अरूलाई पनि बिगार्छ। त्यसकारण आफ्नो शुद्धिकरण गरौँ, आफू निर्मल पवित्र बनाऊ। त्यो पवित्रता देखेर अरूलाई पनि पवित्र बन्न मन लागिहाल्छ नि, आइहाल्छन् नि नजिक। बोलाइरहनु पर्दैन, ध्यानमा आऊ भनेर घचघचाइरहनु पर्दैन। व्यवहार सुधारौँ,
सारा जगत आफै सुध्रिन्छ।